नमस्कार, म बबिता मादेन। एसके लाइभका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, 8 चरणमा सम्पन्न हुने बङ्गाल विधानसभा चुनावको पहिलो चरण समाप्त भइसकेको छ। चुनावमा विशेष गरेर टिएमसी अनि बिजेपी बीच नै कडा प्रतिस्पर्धा देखिएको छ भने दुवै दलका नेतृत्वहरूले आफ्नो जित निश्चित रहेको बताइरहेको छ। तर चुनाव पश्चात बङ्गालको सत्तामा को आसीन हुनेछ, जानकारहरू भने अहिलेसम्म कुनै निश्चित नभइरहेको बताउँछन्। यता पहाडका 3 विधानसभा क्षेत्रहरूमा आगामी 17 अप्रेलको दिन चुनाव सम्पन्न हुनेछ भने यता पनि चुनाव पश्चात कुन दलको जित अथवा जितको पल्ला कतातर्फ भारी छ अझै भन्न नसकिरहेको अवस्था छ। र यसै विषयहरूलाई समेटेर आज एसके लाइभसँग कुराकानी गर्नको निम्ति यहाँहरू समक्ष हुनुहुन्छ पहाडको राजनीतिको एकजना जानकार, लेखक तथा वरिष्ठ पत्रकार सन्दीप जैन। सन्दीपजी, यहाँलाई एसके लाइभमा हार्दिक स्वागत छ। धन्यवाद। र चुनावको चर्चा निकै जोडतोडले चलिरहेको छ। जस्तो कि हामी पहाडको चुनावी राजनीतिको बारेमा पनि चर्चा गर्छौँ, तर म सबैभन्दा पहिला बङ्गाल विधानसभा जुन चाहिँ कि एउटा राष्ट्रिय स्तरको चुनाव जो भइरहेको छ त्यसैमाथि पहिला म यहाँसँग प्रश्न गर्न चाहन्छु अथवा कुराकानी गर्न चाहन्छु। दुवै दलले 200 भन्दा ज्यादा सिटको दाबी गरिरहेका छन्। यहाँलाई के लाग्छ? एसके लाइभको दर्शकहरूलाई एकपल्ट फेरि नमस्कार। मेरो यो चुनावी माहौलमा नमस्कार भन्ने साह्रो सस्तो भइसकेको छ बबिताज्यू। र पनि किनकि अहिले कसैले भगवान नमस्कार, कसैले हरियो नमस्कार, कसैले निलो नमस्कार, सबैको आफ्नो आफ्नो नमस्कार छ। तर तपाईँ हामी जस्तो न्युट्रल मान्छेको चाहिँ न्युट्रल नमस्कार स्वीकार गर्नुहोस्। अनि तपाईँले कुरा चाहिँ एउटा जुन गर्नुभयो द्याट इज डिलेमा जुन चाहिँ एभ्री इलेक्सनमा हुन्छ। जति एउटा कन्टेस्टिङ पार्टिजहरू छन् सबैले नै मेरो एब्सोल्युट मेजोरिटी आउँछ भनेर भन्छन् नै, र भन्नु पनि पर्छ। उहाँहरूको आफ्नो केडरहरूको मोरलको लागि होस् अथवा भोटर्सलाई लोभाउनुलाई होस्, उहाँहरूले भन्नै पर्छ है। फ्याक्ट अब 200 जित्यो भने त 400 सिट भयो नि त है। बङ्गाल विधानसभा इलेक्सनमा त 294 है। सो उनीहरूको भन्ने काम हो, भोटरको डिसाइड गर्ने काम हो। अझै पनि एक चरण त भएको छ, अझै हाम्रो अझै छ है। कतिवटा चरणहरू अझै बाँकी, 7वटा अझै बाँकी छ, पहाडमा पनि बाँकी छ। र मलाई के लाग्छ भन्दा यो इलेक्सनको स्ट्राटेजी लास्ट 3-4 दिनमै जेनरली चाहिँ डिसाइड हुन्छ है, स्टेज वाइज। मलाई के लाग्छ भन्दा जे प्रश्न तपाईँले सोध्नुभयो त्योभन्दा चाहिँ अगाडि म के भन्नु चाहन्छु भन्दा योपालि चाहिँ मलाई साह्रो राम्रो लागिरहेको छ इलेक्सन। किन मलाई लाग्छ कि असल डेमोक्रेसी गणतन्त्र चाहिँ आयो जस्तो लाग्छ मलाई है। किन भन्दा मलाई किन लाग्छ भन्दा चाहिँ पार्टी इन पावर जो छन् स्टेट गभर्मेन्ट र जिटिए लेभलमा, दुईवटै पार्टीहरूले योपालि चाहिँ भोट चाहिँ कामको आधारमा माग्दैछ है। मलाई के लाग्छ भन्दा दिस सुड बी दि ओरिजिनल डेमोक्रेसी। हामीले सत्ता पक्षलाई किन चुन्छौँ? हाम्रो लागि काम गरिदियोस् भनेर होइन। र उनीहरूले 5 वर्ष काम गरे पछाडि चाहिँ उहाँहरूले चाहिँ हामीलाई भन्नु सक्नु पर्यो कि हामीले यो यो काम गऱ्यौँ र यो राम्रो काम भएको छ र यसको आधारमा चाहिँ हामीलाई भोट दियोस् है। र यो पालि चाहिँ त्यो हुँदैछ। मुद्दा चाहिँ केवल भावनामा बोक्ने एउटा माध्यम मात्र हो। पक्का हो है। म त्यही भन्नु आँटेको थिएँ तपाईँलाई कि यो मुद्दा जुन चाहिँ छ, जसले हामीलाई मेरै भगवानको नाममा अथवा मेरो सेन्टिमेन्ट्सको आधारमा जसले माग्नु खोज्छ, मलाई लाग्छ उहाँहरूले चाहिँ काम सायद गरेको छैन होला। त्यसकारण चाहिँ उहाँहरूले चाहिँ अरू कुरा चाहिँ सायद देखाएर चाहिँ मेरो भोट चाहिँ लोभाउनु खोजेको। मलाई चाहिँ लाग्छ कि कामको आधारमा चाहिँ उहाँहरूले भोट चाहिँ मागेको हुनुपर्छ। र योपालि मलाई साह्रो राम्रो लागिरहेको छ। विधानसभा चुनाव यहाँलाई अलिकति रोकेँ। विधानसभा चुनाव यसै पनि विकासकै मुद्दा बोकेको हुन्छ चुनावले। तर के हुन्छ भने यदि चुनाव नै पछि मुद्दा हरायो भने त पहाडको लागि त्यो भविष्यको लागि केही विकटता पनि त ल्याउन सक्छ नि त त्यसले। तपाईँले यदि मुद्दै नै चुनावदेखि हराएर गयो भने पक्का हो है। यो चाहिँ सबसे मलाई चाहिँ के लाग्छ, दिस इज द मोस्ट इम्पोर्टेन्ट इस्यु योपालिको इलेक्सनको लागि। हामीले के देख्ने विगतमा भन्दा चाहे सुभाष घिसिङज्यूको बेलामा होस्, चाहे इभन विमल गुरुङको
बेला है हामीले के देख्थ्यौँ भन्दा हाम्रो पहाडको पार्टिजहरूले चाहिँ एजेन्डा सेट गर्थ्यो बाहिरबाट आउने चाहे त्यो भारतीय जनता पार्टी होस् चाहे कङ्ग्रेस होस् चाहे सिपिएम होस् उहाँहरूले चाहिँ यहाँको एजेन्डालाई सपोर्ट गर्थ्यो सपोर्ट इन द सेन्स कि चाहे पनि नचाहे पनि उहाँहरूले सपोर्ट चाहिँ गर्नु खोज्थ्यो है र यो पालि चाहिँ त्यो मुद्दा जुन हाम्रो एउटा डिमान्ड एउटा यो पहाडको एउटा मूल एउटा के भन्नु एउटा मूल डिमान्ड भनौँ न होइन त्यो डिमान्ड चाहिँ यो पालिको इलेक्सनमा कहाँ गयो है त्यो हामीले त देखेको छैनौँ तर यो पालि लु ठिकै छ यो पालि एउटा विधानसभा इलेक्सनमा यो डिमान्ड होस् नहोस् द्याट इज इरेलेभेन्ट तर लङ टर्मको लागि चाहिँ हाम्रो जुन चाहिँ मूल मुद्दा छ त्यो मुद्दा चाहिँ कहीँनिर धमिलियो भएर गयो जस्तो लाग्छ मलाई र यो चाहिँ पहाडको लागि चाहिँ साह्रो राम्रो होइन जस्तो लाग्छ अच्छा यो मुद्दा धमिलिनु अथवा अहिलेसम्मको यत्रो लामो लम्बित मुद्दा माथि फत्ते नहुनु मा चाहिँ को चाहिँ दायी छ अथवा किन यो सम्भव हुन सकिरहेको छैन के लाग्छ यहाँलाई मलाई के लाग्छ भन्दा रिजनल पार्टिजहरू जुन थिए यहाँनिर त्यहाँभित्र आफ्नो इगो नै भनौँ न इगो क्लास भन्नुहोस् अथवा प्रिन्सिपल्सको क्लास भएर आफू यति साह्रो विक भएर गए है उहाँहरू कि उहाँहरूले चाहिँ अब त्यो मुद्दा जुन हाम्रो छ त्यो उठाउन सकेको छैन है एजेन्डा मैले अघि भनिहालेँ नेसनल पार्टिजले चाहिँ पहाडमा सेट गर्दैछ पहिला के हुन्थ्यो भन्दा चाहिँ पहाडमा बेस पार्टिजहरूले चाहिँ एजेन्डा सेट गर्थ्यो योपालि चाहिँ उहाँहरूलाई आफ्नो स्ट्रेन्थमाथि है सायद के भन्नु उयस आफ्नो स्ट्रेन्थ भरोसा नभएको जस्तो लाग्छ मलाई त्यसले गर्दा चाहिँ उहाँहरूले जुन चाहिँ नेसनल एजेन्डा छ त्यही बोक्नु खोजिरहेको छ तर मैले भनिहालेँ र सबैलाई याद छ यो कतिको राम्रो हो लङ रनमा म भन्नु सक्दिनँ तर मलाई लाग्छ कि यो चाहिँ दिस इज भेरी डेटरमेन्टल भन्छ नि है फर द फ्युचर अफ द हिल्स पहाडको राजनीतिमा चाहिँ क्षेत्रीय पार्टीहरूकै प्रभुत्व कायम रहनुपर्छ भन्नु खोज्नु भएको यहाँले मैले त्यो भनेको होइन हामी यो देशको एउटा अभिन्न भाग हौँ हामीले देशमा के हुँदैछ राज्यमा के हुँदैछ त्योसँगै हिँड्नुपर्छ तर हाम्रो जुन चाहिँ एउटा डिमान्ड छ त्यसलाई चाहिँ लिएर हिँडेकै हुनुपर्छ जस्तो लाग्छ मलाई ठिक छ तर जस्तो प्रकारले अहिले राष्ट्रिय पार्टीहरू पहाड पस्दैछन् नि यो चाहिँ पहाडको निम्ति चाहिँ शुभ सङ्केत हो कि अशुभ सङ्केत जस्तो लाग्छ मलाई लाग्छ कि राष्ट्रिय पार्टीहरूले चाहिँ हाम्रो मुद्दाहरू चाहिँ बोकेको हुँदैन है उहाँहरूले आफ्नो जुन चाहिँ राष्ट्रिय मुद्दा छ त्यो चाहिँ यहाँनिर थोप्नु खोज्छ होइन तपाईँले देख्नु हुँदैछ मैले राम्रो नराम्रोको कुरा गरेको होइन तर फ्याक्ट इज कि भारतीय जनता पार्टीको कतिवटा नेसनल एजेन्डा छ हिजो कालिम्पोङमा होली थियो है होलीमा पनि जय श्रीराम जस्ता नाराहरू लाग्यो त्यो किन लाग्यो भन्दा चाहिँ द्याट इज बेसिकली इलेक्सनमा एजेन्डा चेन्ज गर्नुलाई मान्छेलाई चाहिँ हाम्रो मुद्दाबाट भट्काएर चाहिँ केही एउटा भगवानको नाम अथवा हाम्रो सेन्टिमेन्ट्सको नाम दिएर चाहिँ त्यो हाम्रो मेन मुद्दालाई चाहिँ उनीहरूले चाहिँ भट्काउनु खोज्दैछ जस्तो मलाई लाग्छ हुन सक्छ यस्तो यो मेरो विचार हो है अब सबैजना यसको अग्रिमेन्टमा हुनुपर्छ भन्ने पनि छैन के छ भनेदेखि एउटा देखिएको छ नि सेन्टिमेन्टको नाममै अथवा धर्मको नाममै यसरी राजनीति गरिने परम्परा भनौँ न पहिला के हुन्थ्यो भने टिएमसी आज सत्तामा छ कहीँ न कहीँ धर्मको नाममै कहीँ न कहीँ मुस्लिम तुष्टिकरणको नाममै त्यो एउटा सत्तामा पुर्याउनुमा ठुलो मुस्लिम भोटर्सहरूले ठुलो भूमिका खेलेको छ र त्यस्तै प्रकारले भाजपाले हिन्दुत्वको मुद्दा बार बार उठाइरहन्छ तर यस प्रकारले धर्ममा आधारित राजनीति गरिनु कहीँ देशकै निम्ति हानिकारक साबित हुन सक्छ एकदमै यसले चाहिँ हामीलाई कहीँ पुर्याउँदैन हेर्नुहोस् विभाजन यो देश मलाई के लाग्छ भन्दा यो हिन्दूको देश पनि हो यो मुसलमानको पनि हो म एउटा जैनको पनि हो सिखको पनि हो इसाई सबैजनाको यो देश हामीले कुनै एउटा धार्मिक धर्मलाई चाहिँ बेसिस बनाएर चाहिँ भोट माग्दा चाहिँ मलाई चाहिँ साह्रै नराम्रो लाग्छ मलाई चाहिँ लाग्छ कि हामीले चाहिँ सत्तालाई चाहिँ कामको लागि चुनेको हौँ र काम देखाएर चाहिँ फेरि हाम्रो भोट माग्नु आओस् जसले माग्नु आउँछ साँच्चै नै राम्रो काम गरेको छ भने तपाईँ र म जस्तो भोटरले दिन्छौँ तर कसैले मलाई मेरो भगवानको अथवा मेरो सेन्टिमेन्ट्सको विषय चाहे त्यो टिएमसीले मुस्लिम कार्ड खेलेर होस् त बिजेपीले हिन्दू भोट खेलेर होस् दुईजनालाई म सपोर्ट गर्दिनँ यो म सक्दिनँ मेरो कन्सियसले चाहिँ मलाई दिँदैन मलाई किन मलाई लाग्छ मेरो भगवान जो छ म त्यो भगवान मेरो देवता थानमा सीमित छ मेरो है उहाँलाई चाहिँ
डिस्टर्ब गरेर उहाँलाई चाहिँ एउटा आधार बनाएर मेरो भोट चाहिँ प्लिज नमागिदियोस्, मलाई चाहिँ त्यस्तो लाग्छ। किन पनि धर्मको नाममा अथवा जातिको नाममा राजनीति गरिरहेको देखिन्छ भने टिएमसीले बङ्गालबाट जति पनि शरणार्थीहरू आयो बङ्गालमा बास दियो भनौँ, जस्तो कि रोहिङ्ग्या शरणार्थीहरू बङ्गाल बसिरहेका छन्, त्यस्तै प्रकारले भाजपाले एनआरसीबाट बाहिरिएका हिन्दूहरूलाई फेरि सिए लगाएर भारतमा राख्ने त्यो एउटा यो स्पष्ट देखिन्छ यस्तो प्रकारको नीतिहरू जो चाहिँ सायद देशकै निम्ति एउटा खतरनाक जस्तो खालको एउटा पहल पनि हुनसक्छ। त्यो पनि हो। र म यहाँलाई एउटा के सोध्न इच्छुक छु भने जस्तो कि यहाँले आर्टिकलहरू लेख्नुहुन्छ, यहाँको आर्टिकलहरू नेसनल इन्टरनेसनल म्यागजिनतिर छापिन्छ, पहाडको मुद्दाहरूलाई उठाउनुहुन्छ आर्टिकलमा, लेखहरूमा। जस्तो कि तपाईँको लेख छापिएपछि देशका बौद्धिक जमातको केही त प्रतिक्रिया अवश्य पनि पाउनुहुन्छ होला र ती देशका बौद्धिक जमातले चाहिँ हाम्रो दार्जिलिङ पहाड अथवा गोर्खाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? अवश्य नै आउँछ। मेरो जस्तो अब नेसनल लेभलमा जुनै पनि पेपर्समा निस्किन्छ, म्यागजिनमा निस्किन्छ, नेसनल मात्रै होइन साउथ इस्ट एसियाभरि मेरो आर्टिकल्सहरू छापिन्छ, थुप्रो रियाक्सन्स आउँछ। तर मलाई अहिले के लाग्छ भन्दा हाम्रो पाठकहरू साह्रो इन्टलरेन्ट भएको छन् है। एउटा मैले मुद्दा उठाएपछि त मेरो विचार हो नि त है, मैले आफ्नो विचार मात्रै व्यक्त गरेको है। तर त्यहाँ के हुन्छ भन्दा मैले त्यो विचार राख्ने बित्तिकै त्यसको दुई पक्ष हुन्छ नि त है, एउटा पोजिटिभ एउटा नेगेटिभ, अथवा एउटा सपोर्ट गर्ने एउटाले चाहिँ नगर्ने। हाम्रोहरूले चाहिँ कुनै एउटा के भन्नु मिडल पाथ जुन चाहिँ मैले सोचेको छु है, अथवा एउटा त्यो एनालिटिक क्रिटिसिजम चाहिँ गर्दैन। जसको मनमा राम्रो लाग्दैन त्यसले भक्कु गाली गर्छ है, जसलाई चाहिँ मनपर्छ त्यसले साह्रै मन पराउँछ है। त्यसले गर्दा मलाई लाग्छ कि हामी जस्तो राइटर्सहरू एनालिस्टहरू चाहिँ अहिले चाहिँ हाम्रो सायद धेरै महत्त्व त छैन जस्तो लाग्छ। हजुर, ठिकै छ, महत्त्वको कुरा भन्नु। तर मैले भन्नु खोजेको चाहिँ जसले यहाँको आर्टिकलहरू पढ्छ, बौद्धिक जमातले आर्टिकलहरू पढ्छ, उहाँहरूबाट आएको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ? जेनरली पोजिटिभ हुन्छ। हेर्नुहोस्, जेनरली पोजिटिभ हुन्छ। र किनकि अहिले पहाडबाट सायद त्यो लेभलमा म मात्रै होला एउटा है त्यहाँनिर त्यो लेभलमा लेख्ने। मेरो आर्टिकल्सहरू थुप्रो रिसर्च अर्गनाइजेसन्सहरूले भन्नुहोस् अथवा प्लानिङ कतिवटा सेक्टर्समा गरिरहने मान्छेहरूले पढिरहेकै हुन्छ है, उहाँहरूले पोजिटिभ रियाक्सन्स चाहिँ दिन्छन् है। तर उहाँहरूले हामीले दिएको सुझाव मेरो आर्टिकलको थ्रुबाट कतिको इम्प्लिमेन्ट गर्दैछ र अहिलेसम्म चाहिँ मलाई लाग्दैन कुनै चाहिँ त्यो मेरो आर्टिकल्सको मैले व्यक्त गरेको जुन चाहिँ विचारहरू छ त्यो चाहिँ इम्प्लिमेन्ट चाहिँ कहीँ भएको छ भन्ने त लाग्दैन। र पनि सेन्ट्रल एजेन्सिजहरू, इन्टेलिजेन्स पनि होइन, सेन्ट्रल इन्टेलिजेन्स, स्टेट इन्टेलिजेन्स, उहाँहरूले चाहिँ धेरै गम्भीरताले पढिरहेकै हुन्छन् हाम्रो आर्टिकल र बेला बेलामा फोन अथवा मेलको थ्रुबाट क्लेरिफिकेसन पनि धेरै आइरहेकै हुन्छ। र हामीले जति सक्दो जति यो पहाडको राम्रोको लागि जे क्लेरिफिकेसन दिनु सक्छौँ हामीले रिटर्न गरेर हामीले रिटर्न इमेलमा हुन्छ कि फोनमा हुन्छ भन्छौँ पनि। तर प्रतिक्रिया जुन चाहिँ तपाईँले भन्नुहुँदैछ नेगेटिभ चाहिँ धेरै नै हुन्छ। हेर्नुहोस्, तपाईँ पनि एउटा लेखक हुनुहुन्छ, तपाईँले केही लेख्नुभयो र कसैले त्यो मन पराएन भने उसले त्यो क्रिटिकल एनालिसिस चाहिँ गर्दैन, तर गाली चाहिँ धेरै गर्छ, हो कि भन्नुहोस् है। सो मलाई चाहिँ लाग्छ हुनु यो लेभलमा आइपुगेपछि चाहिँ हाम्रो अब यो छाला पनि निकै मोटो भइसक्यो। इट डजन्ट म्याटर टु अस है, किनकि हामीले जे लेख्यौँ सत्य छ, आफ्नो विचारअनुसार भनेर हामीले लेखेको र त्यो लेख्नु पछाडि पनि धेरै नै रिसर्च गरेर लेखेको हुन्छौँ। अच्छा, यहाँको विचारमा एउटा लेखकले र समाजमाथि अथवा राजनीतिमाथि कतिको चाहिँ त्यो प्रभावित पार्न सक्छ एउटा लेखकको लेखद्वारा चाहिँ? प्रभाव त मलाई के लाग्छ भन्दा हामी कतिजनाले भन्छौँ हामी लेखकहरूले यो समाज चेन्ज गर्न सक्छौँ भन्छौँ, त्यो एकदमै गलत हो। हेर्नुहोस्, हामी त एउटा एज राइटर्स हामी त एउटा समाजको एउटा के भन्नु मिरर भनौँ न होइन है, त्यो मात्रै हौँ। हामीले समाजको जे रियाक्सन्स हामीले पाउँछौँ हामीले आफ्नो लेखमा लेखेर हामीले प्रस्तुत गर्छौँ है, र त्यो प्रस्तुति हामीले गरे पछाडि समाजले त्यो प्रस्तुतिलाई कुन प्रकारले लिएर उहाँहरूले रुचाएर त्यो सजेसन लिएर क्रान्ति गर्नु चाहन्छ चाहँदैन है,
र त्यसलाई सिरियसली लिँदैन त्यो इज भेरी डिबेटेबल। हाम्रो समाजमा चाहिँ जेनरली लिँदैन। हामीले कलकत्तातिर बाहिरतिर जब लेख्थ्यौँ एउटा आर्टिकल, कुनै पनि एउटा इन्फ्लुएन्सियल आर्टिकल लेख्दा हामीले त्यसको रियाक्सन धेरै आउँथ्यो, मान्छे सडकमा पनि ओर्लिन्थ्यो। तर यहाँ चाहिँ हामीले त्यो देख्दैनौँ। तपाईँले थुप्रो मुद्दाहरू उठाउनु भएको छ, एकदमै गम्भीर मुद्दाहरू। कुनै दिन पनि स्ट्रिट लेभलमा चाहिँ तपाईँले देख्नु भएन होला कि तपाईँको सपोर्टमा अथवा तपाईँको अगेन्स्टमा कोही आयो भनेर। सोसियल मिडियाको थ्रुबाट अलिअलि मान्छेहरूले गन्थन गर्छन्, तर फ्याक्ट इज कि स्ट्रिट लेभलमा चाहिँ हामीले धेरै फरक चाहिँ पार्नु सक्दैनौँ जस्तो लाग्छ। र मलाई चाहिँ अहिले के लाग्नु थालेको छ भन्दा मैले जे लेख्दैछु आजको जेनेरेसनकोलाई चाहिँ लेखेको होइन। आजदेखि 50 वर्ष पछाडि जो मान्छेले यहाँनिर आएर रिसर्च गर्नु चाहन्छ, हाम्रै नानीहरू होला है, फरेनबाट रिसर्च स्कलर्सहरू आउँछन्, तर उनीहरूको लागि चाहिँ हामीले एउटा डकुमेन्ट बनाएर त्यो जो मैले लेखेको छु त्यो डकुमेन्ट बनेर बसोस्। आजको जमानामा मलाई चाहिँ लाग्दैन कि मैले चाहिँ के फरक पार्न सकेको छु। अच्छा, यहाँ एकजना एकदमै स्थापित राइटर हुनुहुन्छ, लेखक हुनुहुन्छ, तर पनि यस्तो प्रकारको एउटा नकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ नि, जस्तो कि एउटा लेखकको लेखले त्यो समाजलाई अथवा राजनीतिलाई फरक पार्न सक्दैन, परिवर्तन गर्न सक्दैन भन्ने एउटा स्टेटमेन्ट दिइरहनु भएको छ। यो त आउने नयाँ पिँढीको लेखकहरूलाई त एउटा निराशवादी सन्देश भयो नि जस्तो लाग्दैन यहाँलाई? होइन, मलाई लाग्दैन। हामीले आफ्नो भित्र चिन्तन गर्नु पऱ्यो नि त। अहिले येल्लो जर्नलिजम भन्ने जुन चाहिँ छ होइन, गोदी मिडिया भन्छ, कसैले अब टिएमसी मिडिया भन्छ, कसैले के मिडिया भन्छ, यो हामी कुन लेभलमा पुग्यौँ, किन पुग्यौँ? हाम्रै भुलले गर्दा पुगेको हो नि त होइन। तपाईँले नेसनल च्यानलमा देख्नु हुँदैछ, बिजेपीको फन्डिङ छ भने त्यो च्यानलले खालि त्यसकै मात्रै कुरा गर्छ, टिएमसीको फन्डिङ छ भने त्यही मात्रै कुरा गर्छौँ। काहीँ न काहीँ मलाई लाग्छ हामी पत्रकारहरू है, चाहे भिजुअल मिडियामा हौँ चाहे प्रिन्ट मिडियामा हौँ, हामीले आफ्नो क्रेडिबिलिटी चाहिँ खोइसकेका छौँ। त्यसले गर्दा सपोज मैले कुनै एउटा न्युट्रल स्ट्यान्ड लिएर मेरो कन्भिक्सन अनुसार लेखेको छु भने पनि जसले मेरो विचारलाई मन पराउँदैन त्यसले के भन्छ, ए यो मान्छे त फलाना पार्टीको हो भन्छ। उसले चाहिँ मेरो भ्यूबाट सोचेर साँच्चै नै म राइट हो कि रङ हो त्यसको एनालिसिस गर्दैन। उसले चाहिँ सडनली चाहिँ मलाई चाहिँ एउटा पोलिटिकल कलर दिन्छ। यो चाहिँ तपाईँ र म जस्तो एउटा राइटर्स अथवा भिजुअल मिडियामा हुनेहरू चाहिँ हामीले चाहिँ यो चेन्ज गर्नुपर्छ। र मलाई लाग्छ यो उयो नेगेटिभ समाज उयो चाहिँ होइन, सन्देश चाहिँ होइन, आउँदो पिँढीलाई चाहिँ हामीले यो एउटा प्रोत्साहन भनौँ न है। र यहाँ कालिम्पोङबाट हुनुहुन्छ, कालिम्पोङमा पनि एकदमै राजनैतिक जोडतोड चर्चा परिचर्चा भइरहेको छ। वर्तमान वेब कतातर्फ गइरहेको छ? अब यो चाहिँ तपाईँले मलाई त्यो एउटा के भन्छ नि, त्यो एकदमै गम्भीर उसमा दलदलमा हाल्नुभयो क्या। योपालि एउटा कुरा चाहिँ सत्य हो कि कालिम्पोङमा 3टै जो मेजर क्यान्डिडेटहरू छन्, एकदमै स्ट्रङ, एकदमै राम्रो क्यान्डिडेटहरू 3टै पार्टीले चाहिँ दिएका छन् है। र म योपालिको क्यान्डिडेटहरूसँग के छ भन्दा यति मेरो गहिरो रिलेसन छ यो 3जनासँग नै है। आरबी भुजेल सर हुनुहुन्छ, म कालिम्पोङ कलेजमा जेनरल सेक्रेटरी हुँदा हो टिचर इन्चार्ज गेम्स हुनुहुन्थ्यो, उहाँसँग मैले धेरै काम गरेँ, हामी सँगै क्रिकेट पनि खेल्यौँ है। मान्छे धेरै राम्रो मान्छे हो है। उहाँको राजनीतिक जुन चाहिँ इन्क्लिनेसन छ त्यसको विषयमा म बोल्दिनँ, तर एज अ म्यान इज अ रियली नाइस म्यान है। त्यहाँ पछाडि आउनुभयो रुदेन है। रुदेन र म पनि धेरै वर्ष अगाडिदेखि हामी काम गरेको हौँ। मैले 2003मा कालिम्पोङ विन्टर फेस्टिभल भन्ने गरेको थिएँ। त्यति बेला रुदेन त्यति ठुलो एउटा नाम थिएनन् है, उहाँ एउटा सानो एउटा नाम थिए। र मैले रियलीमा एउटा सानो एउटा त्यो टुरिज्मको प्रोजेक्ट गर्छु भनेर मैले सोच्दा कसो गरेर रुदेनले सुनेर आफ्नो पैसा लगाएर उहाँले एउटा डल्लै एउटा स्विमिङ पुल बनाएर टुरिस्टको लागि एउटा, उहाँको सोच चाहिँ यस्तो छ। शुभ प्रधानको विषयमा चाहिँ के भन्नु, अब मेरो अब दाजै जस्तो है, मेरो एउटा पारिवारिक रिलेसन छ। त्यसले गर्दा योपालि हामी जस्तो मान्छेलाई कालिम्पोङमा चाहिँ अब मेरो भोट कहाँ हाल्नुहुन्छ भनेर सोध्नु भने म चाहिँ भन्न सक्दिनँ। अब यो कुरा आउनु पऱ्यो हाम्रो नीतिमा है। मैले अघि नै भनिहालेँ कि जसले मलाई धर्मको नाममा मलाई भोट माग्छ, सेन्टिमेन्टको नाममा माग्छ, त्यसलाई म सपोर्ट गर्दिनँ है। तपाईँले देख्नुहुन्छ कि भारतीय जनता पार्टीले मेरो देवताहरूको नाममा भोट मागिरहेको छ, त्यो म सपोर्ट गर्न सक्दिनँ। एकपट्टि कसैले मेरो सेन्टिमेन्ट्सलाई होइन एउटा अलग राज्य
जो चाहिँ सबैले चाहन्छ, म पनि चाहन्छु, तपाईँ पनि चाहनुहुन्छ, त्यसलाई देखाएर एउटा गर्नु खोज्दैछ भोट माग्नु, त्यसलाई पनि म सपोर्ट गर्नु सक्दिनँ है। र मलाई चाहिँ के लाग्छ भन्दा जसले काम गरेको छ र जसले चाहिँ मलाई मेरो उनीहरूको कामले जित्नु खोजेको छ मलाई, त्यसलाई चाहिँ म सायद सपोर्ट गर्छु होला। अच्छा, र एउटा कुरा म भनिहाल्छु, अहिले हामीले ग्राउन्ड लेभलमा के देख्छौँ भन्दा जो फिजिकल सपोर्टर्सहरू छन् पार्टीको, अब तिनटै पार्टीले आफ्नो आफ्नो नामाङ्कन पत्र भर्नु जाँदा जुन प्रकारको भिड लिएर गयो एउटै खाले क्या हुन्छ नि, सबको त्यति नै सपोर्ट देख्छौँ। तर नाउ दिस टाइम द साइलेन्ट भोटर्स विल डेफिनेटली डिसाइड, र त्यो कतापट्टि स्विङ गर्छ त्यो समयले नै बताउँछ। साइलेन्ट भोटर्सहरूले कतापट्टि एउटा विश्वास देखाउँछ त्यो त चुनावकै दिन मात्रै थाहा होला। म यहाँलाई यो प्रश्न सोधेर दुविधामा पनि पार्न चाहन्न कि केवल कालिम्पोङकै मात्र प्रश्न सोधेर है, तिनैजना उम्मेदवार यहाँको धेरै नजिक पनि रहेछ, त्यो मैले बुझेँ। तर पहाडका विशेष गरेर कोजामुम 1, 2 र भाजपा तिनटै बिच को प्रतिस्पर्धा चलिरहेको छ। तिनटै पार्टीसँग भनौँ भने पहाडकै खास मुद्दालाई त कुनै पनि पार्टीले बोकेको छैन। तिनटै पार्टीहरूले भनिरहेको त विकासको मुद्दा नै हो। र विशेष गरेर पहाडकै जनतालाई चाहिँ तपाईँ के आह्वान गर्न चाहनुहुन्छ कि कसलाई कुन आधारमा किन भोट दिनु? म चाहिँ पहाडको जनताले योपालि एउटै कुरामा म आह्वान गर्छु कि सेन्टिमेन्ट्समा चाहिँ भोट नहाल्नुहोस्, राम्रोसँगले विचार गर्नुहोस्, पर्खिनुहोस् है, मान्छेलाई तपाईँले इभ्यालुएट गर्नुहोस् कि भारतीय जनता पार्टीले अगाडि के गर्यो, जुन राज्यमा अलरेडी रुल गर्दैछ त्यहाँनिर कतिको विकास ल्यायो है, अथवा जिटिए जो चाहिँ अब जिटिएमा पहिला चलाइरहेको थिएन है, उहाँहरूले कति हामीलाई डेभलपमेन्ट दिनु सक्यौँ त्यो पनि विचार गर्नुहोस्। जिटिए 2 अनित थापा र विनय खेमाले यो जुन 1-1.5 वर्ष जुन चलाए उनीहरूले पनि काम कस्तो गरेको छ उहाँहरूलाई पनि हेर्नुहोस्, तिनटै हेरिराखेर मात्रै भोट दिनुहोस्। योपालि कसैले तपाईँलाई सेन्टिमेन्टमा भोट माग्छ भने बरु उसँग कुरै नगर्नुहोस्, उसलाई भोट नदिनुहोस् तपाईँ। अच्छा, आज पहाडको राजनीति जस्तो प्रकारले चलिरहेको छ, पैसा र पावर दुइटै हो पहाडको राजनीतिलाई चलाउनु। र यस्तोमा केही युवाहरू इच्छुक त छ राजनीतिमा आउनु, तर उनीहरूसँग कुनै पनि साधन हुँदैन। तर वास्तवमा के हुन्छ भने त्यो एउटा राजनीतिक कुसंस्कारलाई यदि तोड्नु छ भने, त्यसलाई भत्काउनु छ भने नयाँ जमातहरू, नयाँ सोचहरू अगाडि बढ्नुपर्छ। र अब ती नयाँ सोचहरूलाई अगाडि जो कि कुनै पनि सपोर्ट छैन उनीहरूसँग, र त्यस्तो खालको एउटा परिवेश चाहिँ कसरी बनाउन सकिन्छ पहाडमा? यो करप्सन अफ पोलिटिक्स जुन चाहिँ छ यति इन्ग्रेन्ड भइसकेको छ हाम्रो समाजमा कि जबसम्म हामीले पावर र पैसा चलाउँदैनौँ, मलाई त लाग्दैन कि अब चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट्सले अथवा सानो क्यान्डिडेट्सले जो चाहिँ पैसामा पनि कमी छ, मसल पावरमा पनि कमी छ, उनीहरूले चाहिँ अगाडि आएर चाहिँ केही प्रभाव पार्न सक्छ भने मलाई चाहिँ लाग्छ कि त्यो जमाना गयो। अब म एमपी लामा जस्तो क्यान्डिडेट भन्नुहोस्, ऊभन्दा मलाई लाग्थ्यो ऊभन्दा ठुलो क्यान्डिडेट कोही पनि थिएन। एमएलए इलेक्सनमा हि वाज दि बेस्ट क्यान्डिडेट मलाई लाग्छ। तर खोइ त अब किनकि उहाँ पछाडि एउटा सङ्गठन थिएन, सायद उहाँकोमा त्यो अमाउन्ट अफ पैसा थिएन स्पेन्ड गर्नलाई होइन, उहाँसँग त्यो मसल पावर अथवा त्यो फिजिकल पावर थिएन, त्यसले गर्दा उहाँ जस्तो क्यान्डिडेटले त प्रभाव पार्न सकेन भने नयाँ भर्खरको आउँदै गरेको जुन लिडर्सहरू छन् है, उहाँहरूलाई चाहिँ इट इज भेरी डिफिकल्ट हेर्नुहोस्, एकदमै मुस्किल छ। समाजको पल्युसन जुन चाहिँ छ अथवा त्यसको रिफ्लेक्सनमा जुन पोलिटिक्स जुन प्रकारले गिरिएर गएको छ, मलाई लाग्छ कि अबदेखि उता चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट अथवा नयाँ क्यान्डिडेटले आएर नयाँ पार्टी बनाएर पैसा बिना अथवा पावर बिना, मसल पावर बिना चाहिँ आएर इलेक्सनमा चाहिँ ठुलो इलेक्सनमा जित्नु बहुत साह्रो जस्तो लाग्छ। अब पहाडको राजनीतिबाट चाहिँ सिद्धान्त चाहिँ बिस्तारै हराउँदै गइरहेको छ। यहाँ अब पैसा र पावरकै दबदबाले नै राजनीति गर्न सक्नेछ। हराइसक्यो नै, अब हराउँदैछ होइन, हराइसक्यो। हजुर। अच्छा सन्दीपज्यू, राज्य बङ्गालमा भाजपाको पनि उत्तिकै दावेदारी उनीहरूले भनिरहेका छन्। यता टिएमसीले पनि हामी सत्तामा आउने नै छौँ भनेर दाबी गरिरहेको छ। र पहाडको लागि चाहिँ विशेष गरेर पहाड अनि गोर्खाहरूको लागि चाहिँ यी दुई पार्टीमा चाहिँ कुन चाहिँ ज्यादा सुइटेबल अथवा कुन
कुन चाहिँ ज्यादा सहयोगी हुनसक्छ जस्तो लाग्छ यहाँलाई? ट्र्याक रेकर्ड हेर्नु पऱ्यो नि त बबिताजी है। ट्र्याक रेकर्ड हामीले के देखेछौँ, भारतीय जनता पार्टीले पहाडको जनतालाई विगत धेरै वर्षदेखि ढाँटेको जस्तै मात्रै लाग्छ है। थुप्रो कुरा उहाँहरूले हामीलाई प्रमिस गर्नुभयो। हिजो त 11 जातिको कुरा गर्दा कैलाशजीले नेपालको कुरा पनि गरिहाल्यो। अब हामीलाई यति सानो अब सोचिसक्यो उहाँहरूले होइन। यिनीहरूलाई त जस्तो प्रकारलाई पनि म्यानिपुलेट गर्दा हुन्छ भने है। 2-3वटा हामीले एमपी दिइसक्यौँ, एमएलए दिउँ योपालि दार्जिलिङबाट है। खोइ त अब हामीलाई केही एउटा सानो गरिदिएको भए पनि त सायद होइन म जस्तो मान्छेले सायद सपोर्ट गर्ने थियो होला है। तर मलाई लाग्छ कि दिस पोलिटिकल पार्टी भारतीय जनता पार्टी भन्ने उहाँहरूले चाहिँ इन्सिन्सियरिटी चाहिँ झल्काउँछ क्या। अब उहाँहरूले चाहिँ साह्रै जनतालाई साँचो बोलेर चाहिँ उहाँहरूले चाहिँ भोट चाहिँ लिएको छ जस्तो मलाई लाग्दैन है। ट्र्याक रेकर्ड कुरै गर्नु हो भने त आधी घन्टा म कुरा गर्नु सक्छु उहाँहरूले के प्रमिस गरेको थियो र के उहाँहरूले दिनुपर्ने र दिएन हामीलाई है। उहाँहरूको पोलिटिकल नेताहरूले ठाडै अहिले भन्दैछ, जस्तो टिएमसीले भन्दैछ त्यस्तो उहाँहरूले पनि भन्दैछ कि हामीले राज्य दिनु सक्दैनौँ, गोर्खाल्यान्ड दिनु सक्दैनौँ। अहिले त आएर त उहाँले त कैलाशजीले त तिम्रो नेपालकै भन्ला जस्तो पनि गरिहाल्यो। सो मलाई चाहिँ लाग्छ कि म साह्रै विश्वास चाहिँ गर्नु सक्दिनँ र पहाडले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ काहीँ न काहीँ। र टिएमसीले अब उनीहरूको क्लियर स्ट्यान्ड छ नि त, राज्य चाहिँ दिनु सक्दैनौँ भनेर ठाडै भन्दैछ उहाँहरूले है। अनि उहाँहरूले अर्को कुरा चाहिँ के छ भने उहाँहरूको ट्र्याक रेकर्ड जुन प्रकारको डेभलपमेन्ट फन्डिङहरू पहाडमा योपालि दियो, उहाँलाई त्यो पोलिटिकल पार्टीलाई मन परायो नमन परायो भने एक्सेप्ट चाहिँ गर्नुपर्छ कि तृणमूल कङ्ग्रेसले चाहिँ पहाडमा चाहिँ योपालि डेभलपमेन्ट गर्ने फन्डिङ चाहिँ को कमी चाहिँ छोड्नु भएन उहाँहरूले। चाहे त्यो बोर्ड्सको थ्रुबाट फन्डिङ होस्, चाहे त्यो एडमिनिस्ट्रेसनको थ्रुबाट फन्डिङ होस्। म कालिम्पोङ बस्छु, कालिम्पोङमा जुन प्रकारको डेभलपमेन्ट फन्डिङ आएको छ डिस्ट्रिक्ट भएपछि है, मलाई लाग्छ कि एटलिस्ट अन द्याट फ्रन्ट, अन द डेभलपमेन्ट फ्रन्ट टिएमसीले चाहिँ केही चाहिँ गर्नु चाहिँ खोज्यो योपालि पहाड। र यो सत्ताको खेल हो, अन्तिम समयमा कुनै पनि तर्फ जान सक्छ। र जस्तो कि महाराष्ट्रमा हामीले अघि पनि देखिसकेका छौँ, त्यस्तो रिजल्ट हामीले कर्नाटकमा पनि देख्यौँ। जस्तो प्रकारले शिवसेना र काङ्ग्रेसले अन्तमा गएर भाजपालाई सत्ताबाट च्युत गर्यो, त्यस्तै प्रकारले पश्चिम बङ्गालमा पनि काङ्ग्रेसको एउटा राम्रै सङ्ख्यामा विधायकहरू छन्। जस्तो कि 2016मा 44-45वटा विधायकहरू ल्याउन सफल भएका थिए। त्यस्तै प्रकारले सिपिएमका पनि ठाउँ ठाउँमा एउटा प्रभुत्व कायम छ। र यदि भाजपाले विधायकहरूको सङ्ख्यामा बढोत्तरी गरेकै खण्डमा पनि अन्तमा गएर टिएमसीले गठबन्धनको रूपले एउटा हामी नै सत्तामा बस्छौँ अथवा हामी नै बङ्गालको यो सत्ताको कब्जा अन्यतिर जान दिँदैनौँ, एउटा दाबी पनि गर्न सक्छ नि, तपाईँलाई के लाग्छ? त्यो त गर्नु सक्छ, तर यसको दुईवटा सिनारियो छ नि त। पहिले भारतीय जनता पार्टीले त एउटा ट्रेन्ड सेट गरेको छ नि त, अरूतिर पनि किनेर चाहिँ विधायक आफूले नजिते पनि किनेर चाहिँ ल्याउने होइन। सायद त्यो पनि हुनसक्छ होइन। उहाँहरूको नम्बर्स अब सपोज 120वटा 130वटा सिट आयो अरे, 20-25वटा सर्ट भयो भने त उहाँहरूले त ट्रेन्ड देखाउनै भएको छ सबतिर भारतीय जनता पार्टीले कि किनेर हुन्छ के भन्छ साम दाम दण्डभेद त्यो सब चलाएर भए पनि उहाँहरूले चाहिँ सायद उहाँहरूले गभर्मेन्टको फर्म गर्नु ट्राई गर्छ नि। तर योपालि मलाई के लाग्छ भन्दा कङ्ग्रेस र सिपिएम जुन छ दे विल बी द किङ मेकर जस्तो मलाई लाग्छ है। अल्टिमेटली गभर्मेन्ट चाहिँ उहाँहरूको सहयोगमा बनिन्छ जस्तो मलाई लाग्दैछ। फेरि के छ भने अब्बास सिद्दिकी जो पनि चुनावमा छ, एउटा मुस्लिम भोट त ममताकै तर्फ जाने सम्भावना पनि त देखिन्छ भन्दा पनि अब भोटर्सले चाहिँ कुन रूपले चाहिँ अब हेर्छ है। अब इन द सेन्स कि अब्बास सिद्दिकी कङ्ग्रेस र सिपिएमले चाहिँ सिट जित्छ कि भोट मात्रै तान्छ त्यो माथि डिपेन्ड छ नि त। सिट जित्यो भने चाहिँ सायद टिएमसीलाई फाइदा हुन्छ, भोट मात्रै तान्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ बिजेपीलाई फाइदा हुन्छ मलाई जस्तो लाग्छ। र योपालि किङ मेकर चाहिँ डेफिनेटली कङ्ग्रेस, यो महागठजोड जो छ मलाई चाहिँ लाग्छ उनीहरू हुन्छ। किन मेरो एनालिसिस अनुसार चाहिँ हुन त एनालिसिस गर्नु म साह्रै नराम्रो छु हेर्नुहोस् बबिताजी,
लास्ट पार्लियामेन्ट्री इलेक्सनमा 4टा मैले एनालिसिस गरेँ त 4टै रङ भयो मेरो। त्यसले गर्दा योपालि म एकदम वेरी छु, एकदमै म त नगरौँ भन्दैछु। र पनि मलाई के लाग्छ भन्दा मोर लेस इक्वल नम्बर अफ सिट्स चाहिँ आउँछ होला र किङ मेकर चाहिँ अल्टिमेटली चाहिँ यो सिपिएम र कङ्ग्रेस चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अवश्य पनि सिपिएम र काङ्ग्रेसले त्यो आफ्नो गुम्दै गरेको गरिमालाई फेरि एकपल्ट जीवित पार्न सक्छ कि भन्ने सम्भावना पनि देखिएको छ यसपटक। हजुर, हेरौँ चुनावको नतिजा 2 मईमा नै स्पष्ट हुनेछ है। सन्दीपजी, यहाँले यसको लागि प्राय समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। दर्शकबिन, यहाँहरूले सुन्नुहुँदै थियो सन्दीप जैन, जो कि एकजना पहाडको राजनीतिको जानकार पनि हुनुहुन्छ, लेखक अनि वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। र हामी आउने समयहरूमा यस्तै कार्यक्रम लिएर आउने नै छौँ। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मल, दार्जिलिङ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की।